यो ब्रह्माण्ड रहस्यभन्दा रहस्यमय, अद्भुत, अनन्त, कल्पनाभन्दा पनि विशाल छ। यसको उत्पत्ति सञ्चालन आफैमा अविश्वसनीय छ। यो आकाशगङ्गामा अनगिन्ती तारा र ग्रहहरू छन्, तर पृथ्वी, यो पृथ्वी विशेष छ, किनकि यसमा जीवन छ र यहाँको जीवहरूको जीवनमा कुनै पनि ग्रहको छाया अनुसारको राम्रो नराम्रो जस्तो सुकै पनि असर परिरहेको हुन्छ। ए केडाओ, उता हेर त, हाम्रो कलेजमा नयाँ फुलको इन्ट्री भयो जस्तो छ। हामी पनि यसो भमरा भएर भुनभुन गरौँ न। के तमासा हो यो? बाटो छोड्नुस्। बाटोको त के कुरा प्रिय, तिमी भन्छौ भने चट्टानलाई फोडिदिन्छु, भएको खोलालाई मोडिदिन्छु, र त्यो दिलसँग यो दिललाई जोडिदिन्छु। आकाशको फल आँखा तरिमर। जहाँ फल पाक्छ त्यहाँ चाहिँ नाच्छ। रक्षालाई चलायो मुखमा छिटा। त्यो दिलले यो दिललाई नतोडिदेऊ। दिल भनेको बालुवा पानी र सिमेन्टको मिश्रणले जोडेर बनाइने इट्टाको गाह्रो होइन। दिल जोड्न त मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमानदारी हुनुपर्छ, बुझिस्? ए नौटंकी, त यो कलेजमा पढ्न आएको कि हिरोगिरी गर्न? हिरोगिरी हिरोगिरी धुम धुम धुम। चुप लाग, तेरो बाउको घर हो यो कलेज। गुड मर्निङ सर। गुड मर्निङ। ए विक्रम, तिमीले के गर्दैछौ? ए ए म सर, म पुसाउ गरिरहेको। 1 2। यो जिम खाना हो कि कलेज? सबैजना भित्र जाऊ। केटा किन टोलाको? तेरो सपनाको केटी इनरमध्ये कोही हो कि क्या हो? यो गदालाई मेरो सपनाको केटी सरु भनौँ भने यसले पत्याउँदैन। हे, पछि भन्छु। के भो? केही भएको छैन। थ्याङ्क्स गड, आनन्द भयो। आफूलाई सरु डार्लिङ मन परिसक्यो? यो मोराले सपनाको केटी सरु हो भनेको भए साथीको लागि भनेर त्याग गर्नु पर्थ्यो फोकटमा। 25 जय 25। ओ हरि, ओए, के लाटो कुसुरी जस्तो टोलाइरहेको? ओए, के भयो यसलाई? गुड मर्निङ, गुड मर्निङ, गुड मर्निङ।
प्रेम पत्र, लव लेटर, वेरी गुड वेरी गुड। प्यारी गोरी, तिमलाई मेरो कालो अनुहारको गोरो मनको गोरो माया। वाह, क्या ब्ल्याक एन्ड व्हाइट साहित्य। अन्धकार कालो रातमा म सेतो टाई सुट लगाएर तिमीलाई कालो कारमा भेट्न आउँछु। तिमी सेतो लुगा लगाएर कालीमाटीमा पर्खी बस है प्रिय। तिम्रो माया गर्ने काले प्रसाद ब्राकेटमा गोरे। भेरी गुड काले प्रसाद। यस सर। टोपी लगाऊ। मलाई 15 वर्षको पुरानो याद दिला यसले। मुड फ्रेस भयो। हेलो, सरु सुन्न, तँलाई म एउटा कुरा सोधु। सोध छ नि, तँलाई कस्तो खालको केटा मनपर्छ? पक नक्कली, तँलाई म बाबालाई भन्दिन्छु। प्लिज, मैले त तँलाई छ नि साथी जस्तो सोचेर पो भनेको त। भन्न भन, कस्तो केटा मनपर्छ? मलाई त अलिकति टल, स्टाइलिस, ह्यान्डसम केटा मनपर्छ। होस् भन्दिनँ, बरु त भन्न तँलाई कस्तो केटा मनपर्छ भनु। मलाई त जेन्टल, सोभर अनि साहित्यप्रति इन्ट्रेस्ट भएको केटा मनपर्छ। को त्यो हाम्रो कलेजको हरि जस्तो हो कि क्या हो? तँलाई पक्न गयो मैले जाने त। होइन, के तालो हो तिमीहरूको? एउटीको हातमा बेल्ना छ, अर्कीको हातमा चक्कु छ, कति तिमीहरू झगडा त गरिरहेको छैनौ? हेर्नु न बाबा, दिदीले मलाई के भनेर जिस्क्याउँछ। ए छोरी हो, म भोकले मर्न लागिसकेँ, भित्र भान्सामा के पाकेको छ मलाई खुवाइहाल त, अनि त्यसपछि तिमीहरू नाच्नु पर्छ कि गाउनु पर्छ कि झगडा गर्नुपर्छ कि जे गर्नुपर्छ गर, खोइयाले आइमा मान्छे भएर हतियार खेलाउँछ ल, तिमीहरू भान्सामा आइहाल त। यो गधा पो रहेछ। तँ पनि नमुने रहेछस्, यति बेलासम्म सुतिरहेको? कस्तो सपनाको राजकुमारी भेटेथे, यो गधाले डिस्टर्ब गर्यो। खालि सपना र छायाको मात्र कुरा गरिरहन्छ, कलेज जाने ढिला भयो, छिटो रेडी हो। हेर, तँ मेरो बच्चादेखिको साथी, मेरो जीवनमा सपनामा आउने छायाको कति महत्त्वपूर्ण स्थान छ तैँले त राम्ररी बुझेकै छ। थाहा छ मलाई, छिटो रेडी भइहाल्छु। खालि सपना बिप्न
कस्तो अचम्म, मेरो सपनाको राजकुमारी अहिले मेरै अगाडि छिन्। भगवानले तिमीलाई मेरै लागि बनाएको हो, तिमी मेरी हौ। आई लभ यु सरु, आई लभ यु सो मच। ओ बाउ, के गरे? के भयो बाउ? केही होइन, एउटा नाटकको रिहर्सल गरेको। हरि, यो हरि, यो हरि, के भयो? किन एक्लै टोलाएर बसेको? जय, सपनामा छाया भएर छोएकी केटीलाई मैले विपनामा देखेँ। सपनाको केटीलाई विपनामा देखेस रे? अनि केटी सपनाकी जस्तै थिए त? अनि भेटिस्? के लाटाले यस्तो टाउको हल्लाइरह भने? केटी कस्ती भन्न? काली, गोरी, डल्ली, अग्ली, सेक्सी, कस्ती? सपनामा देख्दा उनको कालो केस बादलको लहर जस्तो थियो, उनको आँखा दुई निला द जस्ता थिए, फकर्न लागेको गुलाबको दुई पत्र जस्तो ओठ, बादलको बिचमा बिजुली चम्के जस्तो आँसो। यस्तो लाग्थ्यो कि उनी मेरै लागि यस धरतीमा आएकी हुन्। अब म तँलाई उनको बयान कसरी गरौँ? जय, हाय हरिजी। ओहो बिनुजी, तपाईँ जस्तो प्रकृति प्रेमी, राम्रो रुचि र पवित्र मन भएको मान्छेको कलम यसै रमणीय स्थानमा बसेपछि अटोमेटिक चल्दो रहेछ नि। त्यही त बिनुजी, रमणीय बगैँचामा बस्दा मन त्यसै प्रफुल्लित हुन्छ। थाहा छ हरिजी, मैले पनि कविता लेखेकी छु, म तपाईँलाई देखाउन चाहन्छु। प्लिज हेरौँ न, नमिलेको भए म करेक्सन गरिदिन्छु नि। हेर त निष्ठुरी, तिमी कति अन्जान छौ, कति आराममा छौ, आफ्नो भने बेहाल छ। खै, आफ्नो मन आफैदेखि टाढा भएको छ, मलाई पक्का विश्वास छ मेरो मन तिमीले नै चोरेका छौ। एकदम राम्रो बिनुजी। थ्याङ्क यू सरु, तिमीलाई थाहा नहोला तर भाभीले तिम्रो र मेरो मिलन लेखिसकेको छ। तिमी मेरो सपनामा आयो, फेरि विपनामा, अनि मेरो ढुकढुकीमा। म चाहन्छु यो ढुकढुकी सधैँ यसरी नै धड्किरहोस्, जसरी म माथि तिम्रो छाया परेको छ। हे भगवान्, उसरी नै उसको माया पनि परोस्। गुड मर्निङ। ओ सरी। सर, आज निकै प्रसन्न देखिनुहुन्छ नि। ओ यस, आज मेरो विवाह भएको 15 वर्ष भयो, आज विवाह उत्सव हो। ह्याप्पी एनिभर्सरी सर। थ्याङ्क यू। सर, म पनि प्रेम विवाह गर्छु नि। प्रेम शब्द कति पवित्र छ, यसको गहिराईको बारेमा जति बुझ्नु खोज्यो त्यति गहिराईमा गइन्छ। यसो गरौँ न, प्रेमको बारेमा आफ्नै परिभाषामा छलफल गरौँ न। ओके, ल कसले सुरु गर्ने? सर भन भन। लभ गर्नेहरूको अनुहार कालो भए पनि मन गोरो हुन्छ, कालाहरू दिलवाला हुन्छन् सर। नेक्स्ट,
लभ प्रेम लभ गर्नुपर्छ तर बिहा गर्नु हुँदैन कि कसो केटा हो एक्सक्युज मी सर भन सर मेरो विचारमा प्रेम मनको भाषा हो यसलाई बोलीको भाषाले व्यक्त गरिरहनु पर्दैन यदि आफूले कसैलाई मन पराए एक न एक दिन यो मनको कुरा त्यो मनले बुझिहाल्छ नि गुड गुड डेफिनेसन नेक्स्ट भन प्रेम प्रेम त समाजले बनाएको शब्द मात्र हो प्रेम गर्ने प्रेमीहरूको जोडी भावीले पहिले नै जुराइसकेको हुन्छ उनीहरू धरतीमा आएर कुनै मोडमा एक अर्कासँग परिचित हुन्छन् अनि उनीहरूको मिलन हुन्छ वाउ गुड साहित्य नेक्स्ट सर प्रेम एउटा भावना हो इट्स अ फिलिङ्स प्रेममा त्याग समर्पण हुनुपर्छ र प्रेममा आफ्नो खुसीमा होइन अरूको खुसीमा बाँच्न सिक्नुपर्छ नेक्स्ट प्रेम लभ फुलको सुगन्ध जस्तै हो जसलाई महसुस गर्न सकिन्छ तर देख्न र बाँध्न सकिँदैन कसैलाई प्रेममा बाँध्न खोज्नु पागलपन हो यदि साँचो प्रेम भए मिलन अवश्य हुन्छ तेरो प्रेमको परिभाषा पनि अचम्मको लाग्यो जब कसैलाई प्रेम गरिन्छ भने त्यसै छाडेर कसरी प्राप्त हुन्छ वास्तविक प्रेमको ढाँचा यस्तै हुन्छ बरु तेरो चाहिँ हाँस उठ्दो लाग्यो जोडी भावीले जुराएको रे यत्रो पढे लेखेको मान्छे सपना र छायाको पछि लाग्छ हेर रियल लाइफमा नि एकदम फरक हुन्छ बुझिस परिभाषालाई वास्तविक जीवनमा उतार्न गाह्रो हुन्छ बुझिस हे गदा यता सुन मैले मन पराएको केटीलाई तैँले पनि मन पराइस् भने नि म तेरो लागि सेक्रिफाइस गरिदिन्छु मेरो नाम नि जय हो क्या जय भनेको हार होइन जित हो जित तेरो मन र बोलीको त कुरै छोड संसारमा कुनै कुरा पनि अटल छैन यहाँ हरेक पलमा सबै कुरा बदलिरहन्छ भाग्यले प्रेमलाई या प्रेमले भाग्यलाई बदल्छ त्यो वर्तमानलाई होइन भविष्यलाई थाहा छ जय जित हार साथीभाइसँग होइन युद्धको मैदानमा दुश्मनसँग हुन्छ सोच मलाई मायाले बाधा ओइली
मार्दे सारलाई। एकडाउ पुलिस आमे लफडाउँछ जाउ। जय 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 तिमी ठीक छौ? जय जय Thank you, Saru. Thank you for everything. Saru, तिमीले यो घाउमा त पट्टी लगायो, तर यो मनमा लागेको मिठो घाउमा मायाको पट्टी कहिले लगाउँछौ? ओहो, तेरो टाउकोमा ब्यान्डेज के भयो? केही होइन शान्तिनो, चोट पटक लाग्यो यार। खुबै रोमान्टिक सुनिरहेछ। लभ सबको चक्कर छ कि क्या हो? नकरा, खालि डिस्टर्ब मात्र गर्न आउँछ। के रे, मैले डिस्टर्ब गरेँ रे? ठिक छ, तँ एक्लै बस, म गएँ। नरिसा न, मेरो साथी भने नि, भाइ भने नि, तै त होस् नि। गुड, बोल ठिक ठाउँ आइस। तँलाई के कुरा लुकाउँ यार, मलाई आजकल एउटी केटी एकदमै मनपर्न थालेकी छे। उनले सपनामा मलाई छाया भएर माया दिएकी छिन्। तँलाई अचम्म लाग्ला, त्यो केटी सरु हो। बुझिस जय, सरुलाई मैले सपनामा देखेँ अनि विपनामा भेटेँ। म सरुलाई एकदम चाहन्छु। ओए ओए जय, हँ के भो? खुब रोमान्टिक गीत रहेछ, के भो? फेरि तेरो सपनाको छायामा के भो? भन भन के भो? रातभरि करायो, दक्षिणा हरायो। फक्र नलागेको फुल हुँ म, तिम्रो पवित्र मन मन्दिरमा सजिन चाहन्छु। मायाको अथाह सागर पनि हुँ म, तिम्रो हृदयको गहिराईमा लुक्न रमाउँछु। पृथ्वीको गतिमा सन्देह गर, ताराको अमर प्रकाश प्रतिभरूमा विश्वास नगर, तर मेरो मायामा कहिल्यै पनि शंका नगर। एक दिन तिमीलाई नभेट्दा मन मेरो उदास हुन्छ, एक क्षण तिमीलाई नदेख्दा यी आँखाहरू त्यसै टोलाउँछन्। तिम्रो जिन्दगीभरिकै दासी म किन नहुँ, तिमीलाई आफ्नो सर्वस्व ठान्छु। मेरो जिन्दगीमा आइदेऊ तिमी, छाया बनी शीतल दिन्छु। अजम्बरी बाया बनी जुनी जुनी साथ दिन्छु। Thank you.
तपाईं बस्नुस् न। यो तिमीलाई। मै लिन सक्दिन। अप्ठ्यारो नमानस अरू, यसमा मेरो कुनै स्वार्थ लुकेको छैन। यो त साथीको नाताले तिमीलाई उपहार दिएको हो। यदि तिमीले यो लेनौ भने मलाई नराम्रो लाग्छ। प्लिज। ओके, थ्याङ्क यू। यु वेलकम। ऐ मैया, नमस्ते, हाउ आर यू? तास खेल्ने हो कि? सरुलाई, सरु मेरो मुटु हो। के रे? सरु मेरो मुटु रे? एकडा सुनिस्, सरु यस्तो मुटु रे? एकडा खोक सालेलाई। Thank you.
छोड़ देऊ हरि। आज मेरो छायाले गर्दा तैले जीवनदान पाइस, नत्र सिधै यमलोक पुग्थिस। आउनुस। बाइस अरु, म अब लाग्छु। कहाँ जाने? एक कप चिया पिएर जानुपर्छ नि। नमस्ते। नमस्ते। हेर्न दिदी, एक कप चिया पिएर जानु भनेको मान्नु नै हुन्न। त्यसो भनेर कहाँ माग्न पाइन्छ? हिँड्नुहोस् न जाउँ। सैतान गुन्डाहरू! त ईश्वरले बाबुलाई समयमै त्यहाँ पुर्याइदिएछन् र मैले मेरी छोरीको मुख देख्न पाएँ। बाबुलाई धेरै धेरै धन्यवाद बाबु। चिया लिनुहोस्। सरी, म चिया पिउँदिन, बरु एक गिलास पानी पाउन। पानी पानी बाबुलाई। हस् त, म लाग्छु। आई कान्ट बिलिभ यार, त्यो हरिले चार पाँचजना गुन्डालाई कसरी पिट्यो? पक्कै पनि तिमीले जो सपना देखेको हुनुपर्छ। हो र भने हो नि, क्या बोर भएछ। म त्यहाँ भइदिएको भए हिरो हुने थिएँ। फेरि मैले त्यो गुन्डाले भेटेँ भने नि, मैले जानेको छु। मिस्टर जय परेको बेलामा आउने नै हिरो हुन्छ। यु मिस द्याट। एक्सक्युज मी फ्रेन्ड्स, मलाई हरिसँग इकोनोमिक्सको नोट लिनु छ। गए ल, बाई बाई। बाई बाई। हाई हरि। हेलो। तपाईँलाई केही भन्नु छ? भानु पार्कमा जाउँ न। ओके, जाउँ। सरु, खै त के भन्छु भने कि भन न त। ए साँच्ची हो त है हरि, तिमीसँग हिजोको इकोनोमिक्स क्लासको नोट छ? छ, तर तिमीले पनि नोट गरेकी थियौ होइन? ए हो त, साँच्चै है? तिमीले खाना खायौ? यही भन्न यहाँ बोला कि। हरि, ऊ त्यो गुलाब हेर त, तिमीलाई त्यो गुलाब कस्तो लाग्छ? साँच्चै भनौ, तिमी नै त्यो गुलाब भएर फुले जस्तो, अनि त्यो गुलाब नै यहाँ तिमी भएर उभिए जस्तो लाग्छ। यो फुल तिमीलाई, यसलाई सधैँ छातीमा राख है। तिमी फुल हौ, म बासना हुँ। तिमी जीवन हौ, म आत्मा हुँ। Thank you.
यस्तो एकान्त सुनसान ठाउँमा किन बोलाइस्? यार हरि, तसँग एउटा जरुरी कुरा गर्नु थियो, नरिसाई। किन रिसाउने? तँ मेरो लागि लक्ष्मण जस्तो भाइ र सुदामा जस्तो साथी होस्। तैँले मलाई यो बिरबाट खसाले पनि म रिसाउँदिन। भन् के हो? त्यसो भए नरिसा, मैले तँलाई यहाँबाट खसाले बोलाएको। के भयो सरु? निकै उदास देखिन्छौ। होइन, ठिकै छ, त्यस्तो केही पनि भएको छैन। सरु, तिम्रो मनको कुरा मलाई नभने कसलाई भन्छौ त? हरि, मेरो सानैदेखिको एउटा इच्छा थियो फ्यासन डिजाइनिङको कोर्स गर्ने। हेर न, फ्यासन डिजाइनिङको कोर्स कम्प्लिट गर्नलाई धेरै पैसा लाग्दो रहेछ। फेरि तिमीलाई मेरो घरको स्थिति त थाहा छँदैछ। मेरो इच्छा त्यतिकै अधुरो हुने भयो हरि। एनिवे, मेरो छोडिदेऊ, तिम्रो के छ भन? यस्तो सानो कुरा पनि टेन्सन लिनुपर्छ त? यो त म सल्भ गरिदिइहाल्छु नि। भन, तिमीलाई कति पैसा चाहियो? हरि,
तिमी मेरो आफ्नो मान्छे भएर पो मेरो मनको कुरा भनेको। यो पैसा तिमीसँग म कसरी लिन सक्छु? हेर सर, तिम्रो र मेरो सम्बन्ध निकै अघि बढिसक्यो। तिम्रो समस्या भनेको मेरो समस्या हो। तिम्रो सपना पुरा गर्नु मेरो कर्तव्य हो। त्यसैले प्लिज, तिम्रो सपना पुरा गर्न मलाई नरोक प्लिज। ओ हरि, थ्याङ्क यू सो मच, थ्याङ्क यू। हरिजी, मेरो मनको कुरा मनमै रहने भयो। तपाईँलाई भेटेदेखि मैले तपाईँलाई मन पराउन थालेकी थिएँ। तर मेरो प्रेम त गोरो मात्र रहेछ। प्रेम सच्चा भए यो मनको कुरा त्यो मनले बुझिहाल्छ नि जस्तो लाग्यो। तर यो त मेरो भ्रम रहेछ। ठिक छ हरिजी, तपाईँ खुसी रहनुहोस्। तर जुन दिन तपाईँ अर्काको हुनुहुन्छ त्यो दिन मेरो अन्तिम दिन हुनेछ। हे भगवान्, यो कस्तो परिस्थिति आइलाग्यो। बिनुले हरिलाई यति धेरै चाहन्छे, उसलाई पाइन भने जे पनि गर्न सक्छ। अब म के गरौँ? एकातिर मेरी दिदी छे, जसले मलाई आमाको मायाको कमीको महसुस कहिले पनि हुन दिन। अर्कोतिर हरि छ, जसलाई म आफूभन्दा बढी माया गर्छु। म के गरौँ? हाई हाई हिरो। ए हाई, किन सिरियस? कलेजको दिन सकिन लाग्यो भनेर हो कि क्या हो? त्यस्तै हो। हेर न, हामी सँगै पढ्यौँ, साथी भयौँ। अब कलेजको दिन सिद्धिएपछि सबैजना आफआफ्नो दुनियाँमा। तर जय, तिमी र म त सँगै अगाडि बढ्न सक्छौ नि। हामी कसरी? तिमी त हरिलाई मन पराउँछौ र हरिले पनि तिमीलाई माया गर्छ। उसले तिमीलाई माया मात्र होइन, आर्थिक र बौद्धिक हिसाबले पनि सहयोग गरेको छ। हरि, तिमीले कसरी सोच्यौ? उसले मलाई सहयोग, म आफैमा क्यापेबल छु। ऊ त जस्ट मेरो साथी मात्र हो। फेरि सुन्दर र शिक्षित केटीलाई पाउने इच्छा कुन चाहिँ केटाको हुँदैन भन त? यसमा मेरो के दोष? त्यो त हो सरु, तर हरि जस्तो मान्छेसँग फ्रेन्डसिप राख्न सकिन्छ, तर लाइफ बिताउन कहाँ सकिन्छ? हरि जस्तो मान्छे कुनै पनि बेला घाँटीको पासो र प्रगतिको तगारो बन्न सक्छ। मुख्य कुरा, मलाई हरि जस्तो मान्छे नै मन पर्दैन। मलाई त तिमी जस्तो स्टाइलिस, स्मार्ट, ड्यासिङ, ह्यान्डसम मान्छे मनपर्छ। सरु, जय, आई लभ यु। Thank you.
तिमी त आकाशको तारा, म त धरतीको जुनगिरी। मेरो आँखा तिम्रो दर्पण थियो, मेरो मुटुमा तिम्रो धड्कन थियो। तिमी आफैले भनेकी थियौ नि, लाइफ विदाउट यु इज इम्पोसिबल। आई कान्ट स्टे अ सेकेन्ड विदाउट यु। तिमी खुसी हुनु म रोगी होला, तिम्रो नाम हो, तिम्रो चर्चा चलो, मजोगी होला, मजोगी होला, तिमी हाँसी रहो। भैको धुलो तिमी बाना जुना, मत भैको धुलो तिमी बाना जुना, आखिर तिमी जस्तो कहाँ सक्नु हुना। तिमी जगमा गाओ, तिमी मगमा गाओ, मरोगी हुला, तिम्रो नाम होस्, तिम्रो चर्चा चलोस्, मजोगी होला, मजोगी होला, तिमी हाँसी रहो। सफलता नै मेरो चाहना हो, तिम्रो सफलता नै मेरो चाहना हो, तिमी राम्रो बन शुभकामना हो, तिमी हाँसेर हो, तिमी खुसी हुनु म रोगी हुला, तिम्रो नाम हो, तिम्रो चर्चा चलो, मजोगी होला, मजोगी होला, तिमी हाँसी रहो। तैँले भनेको थिइस् मैले मन पराएको केटी, तैँले मन पराइस् भने तेरो लागि भनेर सेक्रिफाइस गर्छु। तर आज मायाको बिस्कुट सुक्न नपाउँदै बादल बनेर किन छेकिस् किन? बिनु के टोलाएर बसे कि? तैँले छिट्टै नै केही निर्णय लिनुपर्छ, नत्र त जिन्दगीभरि पछुताउनु पर्ला। टाइम एन्ड टाइट, वेट फर नन। त्यसैले बिनु, हरिलाई मन पराएको कुरा तैँले भन्नै पर्छ। बिनु, मेरी बहिनीले भताभुङ्ग पारेको तपाईँको मन म सम्हाल्छु। तिमी यो के भन्दैछौ? हो हरिजी, म तपाईँलाई मन पराउँछु, माया गर्छु म तपाईँलाई, र मैले मन पराएको मान्छे म अरू कसैको हुन दिन्न। म तपाईँको सुख दुःखमा साथ दिन्छु तपाईँलाई, त्यसैले प्लिज नाइ नभनोस्। धोका र अपेलनाबाट दिक्क भएको मेरो मन पनि मायाको गहिरो सागरमा डुबेर तिमीसँग सामिप्यता बढाउन चाहन्छ।
मलाई ढुङ्गाले हान्यो, तर म फुलले होइन पहाड उचालेर हान्छु। आफू त राजा बन्नु, त्यत्रो ठुलो दरबारमा के गर्ने? मामा पसल खोल्ने नि, अनि त्यहाँ बसेर तर म टन्न मामा हान गर्छ, बुझिस? आई टाइटेनिक यू, आई टाइटेनिक टू, आई टाइटेनिक थ्री। नाम त अर्कै भइसकेको रहेछ तेरो। मलाई नै थाहा छैन मेरो कतिवटा नाम छ। मेरो यहाँ न त केही पहिचान छ, न त बुवामाले राखिदिएको केही नाउने। त हामी गयौँ, जाउँ हिँड। तपाईँ जस्तो जीवनसाथी पाएर म धन्य भएकी छु। अब यो हाम्रो सम्बन्ध कहिल्यै टुट्ने छैन। बिनु, अब म तिमीलाई हृदयको असीम गहिराईबाट यति धेरै माया गर्नेछु कि देख्नेहरू ईर्ष्याले जल्नेछन्।
मैले आफ्नो मायाको घाटी आफैले रेटे ठिक भयो तलाई खुब महान भन्नु परेको थियो तेरी दिदीको अकालो भन्छ फरक छ हे मिस्टर स्काई डन्ट बी जलस डहा नगर तिम्रो जुन भन्दा मेरो जुनै राम्रो छ तर यो भाग्यले ठगेको अनाथलाई कतै तिमीले पनि ठग्ने हो कि जसो कि होस् यो दिलमा तिम्रो लागि पवित्र ठाउँ छ कुकी मुटु मै राखु कि के गरु के भनना भयले बहसु कि मायामा फसु कि के गरु के भनना अखले डाकु कि मुटु मै राखु कि के गरु के भनना हो मायले बहसु कि मायामा फसु कि के गरु के लासरम नमानी मन्जुरी देऊ नानी ठोको छ जवानी गर्छौ कि बेमानी मलाई भो दो मना ओ आँखैले डाकु कि मुटु मै राखु कि के गरु के भनना जै बग्गी जाने बैसायो दुई दिन को हो खोला को पानी जै बग्गी जाने बैसायो दुई दिन को जिंदगी भरी रुवां छ माया रमाइलो एक छिन को हो जिंदगी भरी रुवां छ माया रमाइलो एक छिन को आखेले दा कि मुटु मै राखु कि के गरु के भनना भुइँझरी गए
सिरैमा कोलाउँछ हो फुलको थुङ्गा भुइँझरी गाए सिरैमा कोलाउँछ डाकू कि मुतु मै राखू कि के करू के भनना हो मै इतले बहसु कि माया मा फसु कि के करू के भनना लासरम ना मानी मंजूरी नानी ठोको छ जवानी कछौ कि बेमानी भला भो द माना अखले डाकू कि मुतु मै राखू के करू के भनना यति ठुलो सहर यति धेरै अफिसहरू तर मैले एउटा पनि राम्रो जागिर पाइन जे पाए त्यही पनि गर्न नमिल्ने फेरि आज भोलि हरि पनि मसँग टाढा भइरहेको छ हे भगवान् म के गरौँ हेलो यार हरि धेरै पछि सम्झिस् नि तँलाई अब हरदम सम्झिने प्रियसी भएपछि हामीले नसम्झे पनि के फरक पर्छ त के कुरा गर्दैछस् हरि तँ घर नआएको धेरै दिन भयो आमाले सोध्दै हुनुहुन्थ्यो खालि केटलाई मात्र होइन आमालाई पनि समय दिने गर हरि कुरा के हो भने नि सुन्न हेलो हरि हाई जे जाउँ भन जरुरी कुरा गर्छु भन्थ्यौ के हो भन न जय यसलाई नराम्रो तरिकाले नलियो मैले एउटा गलत काम गरेकी छु कमन सरु यस्तो घुमोर कुरा नगर कम टु द पोइन्ट जय कलेजको गार्डनमा मैले तिमीलाई माया गर्छु भनेको त्यो नाटक मात्र थियो त्यो एउटा नाटक मात्र थियो त्यसमा कुनै सत्यता छैन आई एम सरी जय जय प्लिज आम सरी म भावनामा बगे मैले तिम्रो मन तोडे सरु तिमीले यस्तो नाटक किन गर्यौ त्यो त म सोध्न चाहन्न ठिकै छ जय जय आम सरी दुखी नभन सरु जन्मेदेखि यस्तो पीडा सहनी बानी परिसकेको छ जति दिन साथ दियो त्यसको लागि थ्याङ्क्स अलट जय यो कुरा हरिलाई नभन है What happened, boy? निकै अपसेट देखिन्छ एनी प्रब्लम त्यस्तो केही पनि होइन लहेर कस्तो दारी पालेको अस्त व्यस्त असाची जागिर पाइस जागिर खानलाई समय निकाल्नु पर्छ यसको जागिर खाने समय कहाँ छ र लहेर यो पनि जे पाए त्यही बोल्छ
समय कोसँग कुरा के हो अरे? देवी देवताको पूजा थोरै मान्छेले गर्छन्, तर एउटी सुन्दर स्त्रीको उपासना हरेक लोग्ने मान्छेले गर्छ। ए जाय, कतै माया प्रेमको चक्कर सक्कर छ कि कसो? हैन, त्यस्तो के पनि हैन। हरि, सुन न। के सुनु? तिमी जस्तो धोकेबाजको कुरा। मेरो हृदयमा तिम्रो लागि कोटी होमको तिलकभन्दा पवित्र माया थियो, तर तिम्रो हृदयमा स्टाइलिस, ड्यासिङ, ह्यान्डसम मान्छे रहेछ, होइन? त्यस्तो नभन हरि। के भनौ त, जबसम्म तिमीलाई मेरो आवश्यकता थियो सँगै हिँड्यौ, सहयोग लियौ, जब आवश्यकता पुरा भयो मलाई छाड्यौ, ए होइन त? किन आजकल निराश र चिन्तित देखिन्छेस? म आजकल एकदमै अप्ठ्यारो परिस्थितिमा परेकी छु। म आफ्नै कारणले चारैतिरबाट घेरिएकी छु। एकतिर जय, जसको भावनासित मैले खेलवाड गरेँ, अर्कोतिर हरि, ऊ मलाई सधैँ घृणा गर्छ, फेरि बिनु पनि सशङ्कित छे। म के गरौँ भन् त? म के गरौँ? सरु, मलाई नढाँटी भन् त, चखेवा र चखेवीको जस्तो प्रेम थियो त र हरिबीच, तर तैँले हरिलाई आफ्नो जिन्दगीबाट किन पन्छाइस्? घटना त्यस दिनको हो। मैले तपाईँलाई मन पराउन थालेकी थिएँ, तर मेरो प्रेम त कुरो मात्र रहेछ। प्रेम सच्चा भए यो मनको कुरा त्यो मनले बुझिहाल्छ नि जस्तो लाग्यो, तर यो त मेरो भ्रम रहेछ। ठिक छ हरिजी, तपाईँ खुसी रहनुहोस्, तर जुन दिन तपाईँ अर्काको हुनुहुन्छ त्यो दिन मेरो अन्तिम दिन हुनेछ। संसारको रीत नै यस्तै रहेछ सरु, अरूको भलाइको निम्ति भगवान महादेवले पनि विष खानु परेको थियो। प्रेममा सधैँ आफ्नो परिभाषा अनुसार नै गइस्, सधैँ अरूको भलाइको निम्ति तैँले त्याग गरिस्, तर त्यसमा बिचरा जय। जयको सामु म आफ्नो अनुहार कहिले पनि देखाउन सक्दिनँ। अनि कुनै दिन बिनुको खातिर तैँले हरिको भावनासँग खेलबाड गरेको, जयसँग झुठो नाटक गरेको भन्ने कुरा हरिले थाहा पायो भने के हुन्छ? तैँले कहिले सोचेकी छेस्? तैँले हरिलाई आफूबाट अलग गराए पनि तेरो ढुकढुकी सधैँ उसकै लागि। ए, ढिला भइसकेछ, जाउँ। सरु, यो सब के गरे कि? म तिमीलाई धोकेबाज सम्झिन्थेँ, तर तिमी त बुझ्न लायक कि रहेछौ। बिनुकै कारणले हाम्रो प्रेममा तगारो आयो। के भयो आज हजुरलाई? टाउको दुख्यो? के भयो हजुरलाई कासी? मेरो टाउको होइन, मन दुखेको छ, मन। र मन किन दुख्यो?
त्यो तिमीलाई राम्ररी थाहा होला। मलाई यहाँ किन बोलाउनु भएको? आखिर पिनुको खुसीको लागि मलाई त्यागी होइन। आज म किनारमा अलपत्र परेको माझी बिनाको डुङ्गा जस्तै भएको छु। तपाईँले यो सब कसरी थाहा पाउनुभयो? जहाँ शरीर त्यही छाया, जहाँ छाया त्यही माया। हेर्नुहोस्, हाम्रो भाग्यमा जे लेखेको थियो त्यही भयो। म त एउटा माध्यम मात्र हुँ। तिम्रा ती आँखाहरूसँग मेरा यी अबोध आँखाहरू जुदाएर भन्छु, मेरो सपना अनुसार यदि तिमी अरू कसैको भयो भने हामी सबैलाई नराम्रो असर पर्छ। त्यसैले तिम्रो र मेरो रेखा मिल्नै पर्छ। प्लिज त्यस्तो नभन्नुहोस्। तपाईँ अरू कसैको भइसक्नुभयो, मलाई बिर्सिदिनुहोस्। बिर्सन यति सहिलो हुने भए संसारमा कोही पनि दुखी हुने थिएन। सबै सत्य कुरा थाहा पाएपछि मेरो मनमा तिमीप्रति झन् माया बढेको छ। उन्यु फुल्ला, ढुङ्गा टुसाउला, औँसी र पुणे एकै दिन पर्ला, तर म तिमीलाई बिर्सन सक्दिनँ। आज पुरानो हिसाब किताब व्यवसायित असुल हुने भयो। हिसाब किताब त मेरो पनि बाँकी छ। साला अझ निडर भएर बोल्दो रहेछ। ओइ, तँलाई अलिकति पनि आफ्नो ज्यानको माया छैन? ओखलमा हात हाल्नेलाई मुसलको के डर? ए गडाउ, तिमीहरूलाई थाहा छ दिल जोड्ने गुरुको दिल आज तोडिएको छ। बिचरा क्या निराश देखिन्छ। आकाशमा उडेको चराले हिलोमा सुतेको गोईको मजाक उडाउँछ। जब त्यो चरा हिलोमा खस्छ अनि त्यसको मजाक गोईले उडाउँछ।
तिमीलाई विश्वास गरेर ठुलो भूल गरेछु। सरु, यो तिमी के भन्दैछौ? मेरो नाम नलिऊ। जे जस्तो भए पनि पीडाहरू सहेकी थिएँ, तर अब हरिले सबै कुरा थाहा पाएपछि म कसरी बाँच्छु? ठिक छ, यदि तिमी मलाई दोषी ठान्छौ भने म मेरो स्पष्टीकरण राख्दिन, तर तिमीले विश्वासको कुरा गर्यौ त्यसरी सुन, तिमीले मलाई धोका दिँदा पनि मैले तिमीलाई विश्वास गरेको थिएँ, र धोकामा विश्वास गर्नेहरू कहिले कसैलाई चोट पुर्याउँदैनन्। गाली गर्नकै लागि भए पनि मलाई भेट्न आयो, थ्याङ्क्स अ लट। हेलो सरु, अफिसमा हो? हजुर। तिमी किन उदास छौ? होइन, त्यस्तो केही होइन। सरु, मलाई नडाट। तिमी उदास हुँदा मलाई पीडा महसुस हुन्छ। अफिस सकिएपछि मलाई भेट न। हुन्छ। बस न सरु। जे नहुनु थियो त्यो भइसक्यो, अब हामीले ती अतीतलाई बिर्सिनु पर्छ। म अतीतलाई बिर्सने कोसिस गर्छु, तर मृत्युरूपी समस्या सपनामा आएर धम्किदिन्छ, त्यसैले मलाई डर लाग्छ यदि तिमी अरू कसैको भइदियो भने। चिन्ता नगर्नुहोस्, म तपाईँलाई केही हुन दिन्न। थ्याङ्क्स सरु। ए दिदी, तहाँको थाहै पाइन। कहिलेकाहीँ यस्तै हुन्छ सरु, हाम्रै आँखा अगाडि घटनाहरू घटिरहेका हुन्छन् तर हामीलाई थाहै हुँदैन। जब हामीलाई थाहा हुन्छ समय धेरै ढिलो भएर परिस्थिति बिग्रिसकेको हुन्छ। उहाँ एकदमै बदलिन थाल्नु भएको छ, कारण के हो सायद त्यो तँलाई राम्रोसँग थाहा छ सरु। त मलाई कति माया गर्छिस् त्यो पनि मलाई थाहा छ सरु। सरु, भुल जोबाट पनि हुन्छ, तर जसले समयमै आफ्नो भुल सुधार्छ त्यो सधैँ महान हुन्छ। तपाईँहरू बस्दै गर्नुहोस्। ह्याप्पी बर्थडे, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू।
के भयो सर कहाँ चाहिँ केही पत्ता लाग्यो खै केही थाहा छैन डाक्टर साहब टाउकोमा गहिरो चोट लागेकोले इट्स अ केस अफ क्वाड्रिप्लेजिया उहाँको बडीको एक साइडमा प्यारालाइज भएको छ नातिनुहोला हामीहरू कोसिस गरिरहेका छौँ चिन्ता नलिनुहोस् यो सरु पनि कहाँ छ यति सुनसान रातमा एक्लै कता हिँडे कि आऊ हामी लगिदिन्छौँ दादाको बाटो छेक्ने आँट कसरी गरिस् तैले आफ्नो ज्यानको माया छ भने कुरुपका आफ्नो बाटो लाग मार्द सालेलाई Thank you.
रात बिरात लेडिज मान्छे यसरी हिँड्नु राम्रो होइन। जय, मलाई घरसम्म छोडिदेऊ न प्लिज। ल त जान्छु। जाने? अँ, बाबालाई भेटेर जाऊ न। वा वा, फेरि यो के नाटक हो? मध्यरातमा यो जोडी? हरि, तँ यो के कुरा गर्दैछस्? समात कुट मलाई। कपडा भएर तेरो शरीर ढाके, जमिन भएर तेरो कदम थामे, तर तैँले मेरो हृदयमा कहिले नभरिने अदृश्य घाउ लगाइछ। यसको पीडाले म जिन्दगीभरि तडपिरहनेछु। अनि तिमीले तिम्रो माया पाउनको लागि जन्म दिने आमा, कर्म दिने बाबा र जीवनको हरेक कुरेटोमा साथ दिने साथीसँग टाढिएर जीवनभर तिम्रो लागि नोकर हुन समय तयार भए, तर तिमी मेरो होइन यसको संसारमा रमाउने? ठिक छ, मेरो मायाको अपमान गर्यो, कमसेकम बाबाको बारेमा त सोच। बाबा के भयो? बाबालाई एक्सिडेन्ट भएर बाबा हस्पिटलमा हुनुहुन्छ। बाबा, मलाई यस्तो पर्दा पनि तिमी। बाबा, मेरो मोबाइलमा ब्याट्री सकिएर अफ भएको थियो। प्रीतिको बर्थडेमा गएर आएको, बाटोमा मलाई गुन्डाहरूले दुःख दिए, त्यही बेलामा संजोगवश जय भेटियो अनि उसैले मलाई बचायो। हरि, ए हरि, ए सुन, त आजकल किन परिवर्तन भएको छस्? जयसँग पनि नराम्रो व्यवहार गर्छस् रे, घरमा पनि त्यस्तै, यो सब किन, कसको लागि? जय, जयले मलाई यति धेरै पीडा दिएको छ कि उसको साथी तँ एकातिर र उसले दिएको पीडालाई अर्कोतिर राखेर तौलने हो भने मलाई दिएको पीडा बढी भारी हुनेछ। हरि, ज्वरो आउनु कुनै रोग होइन, रोगको लक्षण अवश्य हो। त्यसैले कुन जीवाणुले रोग उत्पत्ति भएको हो त्यो पत्ता लगाएर औषधि गर्नाले ज्वरो ठिक हुन्छ। बालुवालाई जति निचारे पनि तेल आउँदैन, मलाई अब कसैको मतलब छैन। बाबु, तैँले काम गर्न राखेको जयालाई आफूसँग सुताइस्, खान दिइस्, पढाइस्, आफ्नो भाइ बनाइस्, तर त आज यो के भन्दैछस्? तैँले सरूसँग जे गर्न खोजेको त्यो असम्भव छ। आमा, यो संसार भनेको कर्म र उन्नतिको क्षेत्र हो, यहाँ असम्भव केही पनि छैन। फेरि मेरो सपनाको छायाले पनि मैले चाहेको हुनुपर्ने देखाएको छ, नत्र अनर्थ हुन्छ। यो विज्ञानको युगमा मान्छेहरू चन्द्रमामा गएर डन्डी बिउ खेलेका छन्, मङ्गल ग्रहमा गएर पतङ्ग उडाएका, जटिल समस्याहरू पनि कम्प्युटरको सहायताले क्षणभरमै समाधान गर्न सक्षम भएका छन्। तर मेरो छोरो रूढिवादीको खोरमा थुनिएर सपनामा आउने छायामा माया खोज्दै यो समाजमा मेरो नाक काट्दैछ। त सरूको अभिभावक हो, अभिभावकले यस्तो सोच्नु पाप हो। नाम भने हरि, काम भने हरि।
नाम अनुसार कामको कुरा गर्ने हो नि बाबा। कुबेर नाम भएको मान्छे एक मुठी भिकको लागि किन अर्काको दैलो अगाडि हुन्छ? नामले सरस्वती भए तापनि आवश्यक परेको बेलामा दस्तखत गर्न नसकेर किन बुढी औँलाको ल्याप्चे ठोक्छ? किन त्यसैले आफैले राखिदिनु भएको नाम अनुसार कामको अपेक्षा गरेर हरि नामको उपास नगर्नुहोस् बाबा। यो सब समस्याको जड त्यही सर। अब सम्धिजुलाई भनेर सरको छिटै विवाह गरिदिनुपर्छ, नत्र यहाँ ठुलो अनर्थ हुन्छ। तिमीलाई पैसाको केही गाह्रो भएको त छैन? हजुर छैन। बाबालाई अहिले अलि आराम हुन थाल्यो होइन र? भन। सुन्नुहोस् न, के भयो? आज तिज। मलाई थाहा छ। हजुर घरमा कुन बेला आउनुहुन्छ? मेरो एकछिन काम छ। हजुर मेरो एकछिन काम छ। मेरो व्रत तपाईँ आएर पानी नखुवाएसम्म पुरा हुँदैन, त्यसैले प्लिज जति सक्दो चाँडो आउनुहोस् है। ए हरि, हिजो राति घर किन आएको? हँ, तेरो मोबाइल पनि अफ थियो। मेरो जरुरी काम थियो। घरमा तेरी स्वास्नी तेरो लागि पानी पनि नपिएर तिजको व्रत बसेकी छे, त कसको लागि? उही सरु हो बाबा, म उही सरुको लागि। यस संसारमा त्यस्तो कुनै पवित्र धर्मस्थल छैन जहाँ मान्छे एकपटक टुएपछि आफूले गरेको सम्पूर्ण पाप पखाल्न सक्नुहोस्। यस पृथ्वीको कुनै पनि मन्दिरमा त्यस्तो कुनै मूर्ति छैन जहाँ भगवान् स्वयं प्रकट भएर बोल्न सकोस्। ठिक त्यसरी नै आकाश, पृथ्वी र पताल यी तिनै लोकमा त्यस्तो कुनै स्त्री छैन जसले मेरो दिल र दिमागमा भएको सरुको छापलाई मेटेर आफ्नो छाप लगाउन सकोस्। जब मान्छेको आँखामा कालो पट्टी बाँधिएको हुन्छ तब उसलाई सूर्यको प्रकाश पनि मधुरो लाग्छ। भयो बाबा, मेरो भाग्य नै। दोष तिम्रो होइन बिनु, दोष यसको। अब यही महिनामा नि सरुलाई एउटा गतिलो केटो खोजेर त्यसको विवाह गरिदिनु पर्यो। सुनिस् तैँले हाम्रो जवाब? अब अति भयो बाबा, सरु कसैको हुन सक्दिन। यदि त्यस्तो भयो भने हामी सबैलाई नराम्रो हुन सक्छ। चुप लाग्त। जबसम्म तेरो मस्तिष्कबाट सरुको याद हट्दैन तबसम्म मैले आनन्दसँग सास पनि लिन पाउँदिन। म तपाईँमा कति समर्पित छु। जब साँझ पर्छ तपाईँको प्रतीक्षामा मेरो आँखा ढोकामा खिचिन्छ। तपाईँ नहुँदा मलाई चिन्ता हुन्छ। जब साँझ ढले रातमा परिणत हुन्छ तपाईँलाई केही भयो कि भन्ने डरले मेरो चिन्ता डरमा परिणत हुन्छ। तर तपाईँलाई मेरो केही परवाह छैन होइन बिनु? पति चाहे मानुष वा तुच्छ, अरपति वा भिखारी,
अन्धो कानो लङ्गडो अपाङ्ग जे भए पनि उसँग सन्तुष्ट भएर पत्नीले जीवन बिताउने प्रयास गर्नुपर्छ। हजुरले पनि बुझ्नुपर्छ, एउटी विवाहित स्त्रीको लागि उसको पति भगवान्भन्दा ठुलो हुन्छ। उसले सबै सहन सक्छ, तर आफ्नो प्रेमको अधिकार भएको क्षेत्रमा अरूले पाइला राखेको सहन सक्दिन। बिनु, परिस्थितिलाई बुझ्ने कोसिस गर। म चाहेर पनि सरलाई त्याग्न सक्दिनँ। कसरी सक्नुहुन्छ? ढुङ्गा जस्तो कडा मुटु भएका पुरुषहरू पनि एउटी सुन्दर स्त्रीको यौवनको रागमा मैन्झै पग्लन्छन्। तपाईँ त झन् धरतीमा जन्मेकी विक्षिप्त सुन्दर स्त्री त के स्वर्गकी सबैभन्दा राम्री अप्सरा उर्वशी किन नहोस्। उसको यौवनको राग मेरो आँखाको बाटो भएर हृदयमा कहिले पनि पुग्न सक्दैन। सपनामा आउने छाया न त तपाईँको वास्तविक जीवनमा आउने माया हो, न त भविष्यमा हुने कुनै दुर्घटना नै हो। यो त केवल तपाईँको मनभित्र रहेको यौवनको गर्मीलाई शीतल पार्ने बहाना हो। तिमी मलाई गलत आरोप नलगाऊ। म त प्रेमको गोरेटोमा हिँडेर कहिले नथाक्ने बिछोडीको प्रेमी हुँ। त्यसो भए म पनि आफ्नो इच्छा दबाएर आँखा झुकाएर मन खुम्चाएर मुख बन्द गरेर तपाईँसँग बस्न सक्दिनँ। त्यसैले आजै म यो घर छाडेर जाँदैछु। कहिले पनि आउँदिन म यो घरमा। तिमीलाई जे राम्रो लाग्छ त्यही गर। छोरी, तिमीसित एउटा जरुरी कुरा गर्नु छ। हिजो पनि तिम्रो कारणले भिनुको व्रत भङ्ग भयो। अब तिमीले एउटा दह्रो निर्णय लिनुपर्छ छोरी। आफ्नो घर बनाउनको लागि आफ्नै दिदीको घर नभत्काइदेऊ। बाबा, यो मर्ने बेला भएको बाबाको अन्तिम इच्छा पनि पुरा गर्दिनौ। छोरी, जुन नाताको कुनै नाम हुँदैन, त्यो अपवित्र हुन्छ। मलाई थाहा छ, मेरी छोरी गङ्गा जस्तै पवित्र छ, तर यो समाजले बाबा नमस्कार। सरी सरु, तिमीलाई नसोधे तिम्रो घरसम्म आए। याद छ कलेजमा चोट लाग्दा यो रुमालले बाँधेकी थियो। म निकै टाढा जाँदैछु, सायद नफर्किने गरे। तिमीले यो मेरो घाउमा बाँधेकी थियो। यो मसँग रह्यो भने मेरो घाउ झन् बल्झिनेछ। तिमी सधैँ खुसी रहनु मेरो यही इच्छा छ। जय, हस् त बाबा। बाबु, आज बुहारीले घर छोडी, भोलि के हुने हो केही थाहा छैन। आमा, भाग्यलाई कसैले चिन्न सक्दैन रहेछ। तेरै कारणले गर्दा बाबु चिन्तित हुनुहुन्छ। हेर छोरा, हरेक नारीलाई एकचोटि बेहुली हुने रहर हुन्छ। आफ्नो श्रीमानसँग सज्जिएर इज्जत साथ घर माइती गर्नु हर नारीको सौभाग्य हो। तेरो कारणले सरुको इच्छा इच्छामै सीमित पनि त हुन सक्छ। म तेरो आमा हुँ,
9 महिनासम्म गर्भमा राखेर हुर्काएकी आमाले आफ्नो सन्तानको लागि कसैले पनि कुभलो चाहँदैनन्। तेरो मात्र खुसीको लागि यो स्वर्ग जस्तो घरलाई नर्क नमना छोरा। सपनामाथि विश्वास नगर, तँलाई केही पनि हुँदैन। म हरेक हप्ता व्रत बसेर मठ मन्दिरमा गएर तेरो दीर्घायुको लागि भगवान्सँग प्रार्थना गर्छु। म यज्ञ लगाउँछु, दान दक्षिणा दिएर तेरो दशा गरा हटाउँछु। जसरी भए पनि भरिलाई फकाएर घर लिएर आइज छोरा।
16 बच्चा यिनीहरूलाई म सम्हाल्छु। वाह भगवान, कस्तो दिनमा साइज जुरेछ। कहाँ जानिस मछली मेरे ढडिया।
मलाई माफ गर जय। त बल्ल सुध्रिछस् मेरो दाई, बल्ल सुध्रिछस्। जय, सपना स्वयं एउटा छाया रहेछ। छाया मान्छेको कल्पनाबाट आउँदो रहेछ र यसलाई कसैले पनि समात्न सक्दैन। सपनामा आउने छायाको पछाडि लागेर तँलाई मैले नराम्रो सोचेँ, मन लाग्दी गाली गरेँ। मलाई माफ गर, मलाई माफ गर मेरो भाइ। आइ एम सरी जय। बिनु, मैले तिमीलाई जे जति दुःख दिएँ त्यो एउटा सपना थियो भनेर बिर्सिदेऊ। आज तिम्रो हरि सपनाबाट बिउजेको छ।